छुपुमा छुप्पु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडाउँला। दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भको यो विशेष प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक नवराज पौडेल उपस्थित भइसकेको छु। आज असार 15 अर्थात् धान दिवस, नेपालीहरूको पर्व, मानो रोपेर मुरी फुलाउने पर्वको रूपमा हामीले धान दिवस मनाउँदै आइराखेका छौँ। कृषि प्रधान देश नेपाल, अझ भनौँ देशका विभिन्न भागमा यति बेला रोपाइको चटारो छ। देशभर नै असार 15 भनिसकेपछि दही चिउरा खाने पर्वको रूपमा पनि मनाउने गरिन्छ। त्यस्तै आज 18औं राष्ट्रिय धान दिवसको अवसरमा विभिन्न ठाउँमा सार्वजनिक बिदा पनि दिइएको छ। कृषि प्रधान देशका हामी नेपालीहरूको प्रमुख खाद्यान्न, नेपालीहरूको प्रमुख अन्नबाली धान यति बेला धुमधामले देशका हरेक भागमा, तराई पहाडदेखि लिएर हिमालसम्ममा भौगोलिक वातावरण अनुसार विभिन्न समयमा रोपाई हुँदै आएको धान यति बेला असार 15 को बेला छ। नेपालीहरूको महान पर्व, हिलोसँग रम्ने दिन र सँगै देशका अधिकांश जिल्लामा यति बेला किसानहरू धान रोप्नमा व्यस्त छन्। वर्षभरि खाने धान रोप्न यति बेला व्यस्त भइरहेको अवस्थामा देशभरको अवस्था के छ, किसानहरूको उल्लास कस्तो छ, एकातिर कोरोना महामारी, अर्कोतिर प्राकृतिक विपदको बीच यसरी हामीले असार 15 मनाइरहँदा देशभरिको अवस्था के छ भन्ने विषयमा तपाईहरूलाई जानकारी दिन हामी उपस्थित भइसकेका छौँ र देशका विभिन्न ठाउँमा पुग्ने कोसिस गरिराखेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग आज हामी विशेष संवाद गर्नेछौँ। आज 18औं धान दिवस तथा रोपाई महोत्सवसँगै दही चिउरा खाने पर्वको रूपमा पनि हामीले असार 15 लाई मनाउँदै आएका छौँ। यसका पछाडिका कारणहरू के छन्? हामीले जसरी कृषि प्रधान देश भन्छौँ, हामीले असार 15 मनाउँदै गर्दाखेरि अझै पनि हामी आत्मनिर्भर हुन नसकिरहेको यो अवस्थामा हामी कहाँनिर चुक्यौँ? यति बेला खेतहरू बाँझो भइरहेको अवस्थामा, यति बेला खेतीयोग्य जमिनमा अरू संरचना बनिरहेको यो अवस्थामा कृषि विज्ञहरूको भनाइ के छ? हामी कहिलेसम्म हामी आत्मनिर्भर हुन सक्छौँ? कतिन्जेल हामी परनिर्भर हुने? चामल पनि हामीले किन्नुपर्ने अवस्था। हामी नाम दिन्छौँ कृषि प्रधान देशको, तर पनि अझै पनि हामी चामल आयात गरिराखेका छौँ र देशका विभिन्न ठाउँमा जाने कोसिस हामी गरिराखेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। अब भने हामी समग्र कृषि नेपाल, अझ भनौँ धान नेपालीहरूको प्रमुख अन्नबाली पनि हो, यो विषयमा जानकारी दिन, कृषिको सम्भावना कस्तो छ सँगै धानको सम्भावना नेपालमा कस्तो छ भन्ने विषयमा जानकारी दिन यति बेला कृषि विज्ञ कृष्ण बहादुर चन्द यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णजी हेलो, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। नमस्कार। सर्वप्रथम त असार 15 को तपाईँलाई शुभकामना। धन्यवाद यहाँहरू सबै, हाम्रो चाहिने जानकारहरू सबैमाथि, सबैलाई मेरो चाहिने शब्द व्यवहार टक्राउँछु। अब आज असार 15 धान दिवस एकातिर छ, दही चिउरा खाने एकातिर छ। यो दही चिउरा असार 15 मै खानुपर्ने के कस्तो मान्यता हो? यसको पछाडिको कारण चाहिँ के रहेछ? यो अब हामी चाहिँ खास गरेर हाम्रो नेपाल भूपरिवेशिक एउटा चाहिने भौगोलिक उसले पनि र हाम्रो धर्म संस्कृति सबै कुराहरूको चाहिने संयोगबाट पनि यो कुरा भएको हुनुपर्छ, यसलाई मान्यता दिएको हुनुपर्छ, हाम्रो संस्कृतिले पनि चाहिने मान्यता दिएको हुनुपर्छ भन्ने मलाई लाग्छ र यो नै शाश्वत चाहिने एउटा के अरे महत्त्व हुन्छ होला जस्तो छ। र यसै प्रकारले हाम्रो देश नेपाललाई कृषि प्रधान देशको रूपमा पनि मानिएको अवस्था छ। जसरी कि के अरे 2018 सालमा स्वर्गीय राजा महेन्द्रबाट चाहिँ यो 14 जिल्ला के अरे 75 जिल्ला 14 अञ्चल यसरी राखेको अवस्थाबाट कृषिको चाहिँ खास गरेर हाम्रो पूर्वाधारहरू चाहिँ यो भएको हामीले मान्न सकिन्छ र हामीले जाने बुझेको पढेको कृषि क्षेत्रमा पनि आएपछि र हामीले केही अध्ययनबाट पनि यो कुराहरू चाहिँ
एउटा सार्थक रूपमा आएको मान्न सकिन्छ। एवं प्रकारले र हाम्रो देशमा जसरी कृषिको चाहिँ विकास हुँदै आयो र परम्परागत हाम्रो चाहिँ कृषि प्रणालीमा पनि केही आधुनिकीकरण रूपमा एउटा प्राविधिक स्तरबाट ज्ञान हासिल लिने र संस्थालाई समेत हाम्रो अध्ययन संस्थाहरूको पनि स्थापना भएको अवस्था देखिन्छ। जस्तो कि तपाईँको सर्वप्रथम के अरे स्कुल अफ एग्रिकल्चर भनेर चाहिँ काठमाडौँमा राखियो र त्यसपछि चाहिँ लमजुङमा एउटा कृषि उत्पादन प्राविधिक उत्पादन गर्ने एउटा के अरे प्राविधिक स्कुल सेमिस्टर प्रणालीको चाहिँ त्यहाँ राख्यो। त्यसपछि चाहिँ नेपालगञ्ज जब सँगसँगै हाम्रो चाहिँ केन्द्रीय क्याम्पस रामपुरको रूपमा चितवन रामपुरलाई केन्द्रीय क्याम्पसको रूपमा स्थापना भएर हाम्रो जनशक्ति चाहिँ उत्पादन भएको अवस्था हामीले पाएका छौँ। र मैले पनि यति दूर दराजबाट यस्तो सुदूरपश्चिमबाट यातायातको त्यो बेलाका सुविधा नभएको लखनऊ भएर गोरखपुर भएर बुटबल भएर नारायणघाट भएर चाहिँ मैले 2032 सालमा रामपुर कृषि क्याम्पसबाट नै के अरे आइएससी अध्ययन गर्ने मौका पनि पाएको आफूले चाहिँ एउटा गर्व गर्न लायकको चाहिँ अवस्था म आफूलाई ठान्दछु। हेर्नुहोस्, अब आज असार 15 अघिल्ला वर्षहरूमा पनि जसरी आज 18औं धान दिवस मनाइरहँदा अघिल्ला वर्षहरूमा पनि धानको वृद्धि जस्ता नाराहरू थियो र अहिले पनि छ। त्यो नारामै स्मित भयो। अझै पनि हामीले चामल आयात गर्नुपर्छ, अझै पनि हामी आत्मनिर्भर हुन सकेनौँ। यसको पछाडिको कारण चाहिँ एउटा कृषि विज्ञताको आँखाले के देख्छ? यसमा के छ भन्नु होला भनेदेखि जस्तो कि हामीले 2061 सालदेखि हामीले नेपालमा चाहिँ राष्ट्रिय धान दिवस के अरे आजको दिन असारलाई चाहिँ एउटा दही चिउरा खानेकै हाम्रो संस्कार पद्धति अनुसार संस्कृति रूपमा पनि रहेको र हामीले युएनओ को संयुक्त राष्ट्र सङ्घको एउटा के अरे चाहिँ सदस्य भएको नाताले पनि भारत नेपालले चाहिँ 2061 सन् 2004बाट चाहिँ धान दिवसको रूपमा मनाइँदै आएको हाम्रो चाहिँ अवस्था छ। र पहिलो धान दिवसको नारालाई चाहिँ राइस इज लाइफ भनेर धान नै जीवन हो भनेर पनि नारा राखियो। एवं प्रकारले अहिलेको 2078 सालको नारा धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने छ। हेर्नुहोस्, यसले के देखाउँछ भने वास्तवमा नारा वास्तवमै सुन्दर र एउटा के अरे लाभप्रद र एउटा उपलब्धिपूर्ण रूपको चाहिँ नारा चाहिँ हामीले यसबाट पाउँछौँ। हेर्नुहोस्, धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भनेर जुन चाहिँ भनेर यसको नारा चाहिँ राखिएको छ। यो साह्रै चाहिँ जसरी नारा राखिएको छ यो चाहिँ राम्रो सराहनीय नै छ। तर यसको उपलब्धिबाट चाहिँ हेर्ने हो भने हाम्रो जस्तो कि चाहिँ पहिला केही भनौँ न, अब हामीले देखेको, हामीले अनुभव गरेको, हामीले नै चाहिँ सेवा गरेर काम गर्दाखेरि पनि अवस्थामा आजभन्दा 30 वर्ष अगाडिकै कुरा भनौँ, हाम्रो चाहिँ देशबाट चामल चाहिँ बङ्गलादेश छिमेकी देश भारतमा समेत निर्यात भएको हामीले पायौँ। हामीसँग रेकर्ड छ, हामीले चाहिँ त्यो गरेर आएको कुराहरू छ। र अहिलेको अवस्था देख्दाखेरि केही वर्ष यता भनौँ विगत वर्षदेखि यता चाहिँ हामी धेरै चाहिँ तल खस्किसकेको अवस्था छ। उत्पादनमा चाहिँ धानको उत्पादनमा हाम्रो चाहिँ परनिर्भरता एकदमै बढेर गएको अवस्था, बडा जोगलाग्दो कुरा छ। अहिलेको चाहिँ अवस्थामा हामीले त झनै चाहिँ उत्पादनशीलतामा चाहिँ बढी जोड दिनुपर्ने र यसलाई समीक्षाको रूपमा र यसलाई चाहिँ के अरे हामीले विश्लेषण गरेर कहाँनिर त्रुटि भयो, कसरी चाहिँ हामी पछाडि पर्यौँ भन्ने तर्फको चाहिँ हामीले अध्ययन गरेर यसलाई सुधार्नु अवस्थामा लैजानु पर्ने ठाउँमा हाम्रो चाहिँ बडो दुःखलाग्दो कुरा छ। अहिले के अरे ट्याङ्कर भन्छौँ हामी, निर्माताहरू, नीति निर्माणकर्ता, नीति निर्माण
तहमा बसेकाहरू नै के भन्दैछन् भनेपछि कृषिमा त एकदमै चाहिने उत्पादन बढिसकेको छ, धेरै प्रगति भएको छ भन्ने एउटा के अरे भनाइलाई मैले सुन्दाखेरि बडो दुःख लाग्छ। हामी कसो अवस्थामा चाहिने यो कुरा भन्दैछौँ भन्दाखेरि कि हामी आयातमा निर जस्तो कि गत वर्षकै हाम्रो यो चाहिने विश्वव्यापी कोरोना भाइरस चाहिँ विश्वव्यापी अवस्थामा चाहिने देखा परेको र नेपालमा पनि यो प्रवेश भएको अवस्थामा हाम्रो सरकारले के भन्दैथ्यो भनेपछि चामल अब कहाँबाट ल्याउने हो, कुन देशबाट चामल ल्याउने हो भनेर चाहिँ नि हामीले नै हाम्रो सरकारबाट चाहिँ नि सुन्यौँ भन्दाखेरि कस्तो दुःख लाग्दो कुरा हो कि आज हामी यो अवस्था चाहिँ नि ल्याइ पुर्याउने काम कसरी भयो, यसको चाहिँ नि जडसुद यसको आखिर के हो, कहाँबाट चाहिँ नि यो अवस्थामा हामी छौँ भन्ने समीक्षा गर्नुको सट्टा हामी के भन्दैछौँ भने उत्पादन बढेर आएको छ, कृषिमा एकदमै राम्रो छ, कृषिमा विकास भएको छ भन्नु चाहिँ यो चाहिँ उचित मलाई चाहिँ नि लागेको छैन। हेर्नुहोस्। हस् कृष्णजी, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। एउटा समय छ भने म एउटा चाहिँ कविता सुनाइदिन्छु। हेलो, सुन्दैछौँ हामी। अच्छा, हस्, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषिविज्ञ कृष्णबहादुर चन्द। नेपालको परिप्रेक्ष्यमा कृषि अझ भनौँ कृषिमा हामी आत्मनिर्भर हुन अझै सकेका छैनौँ। जसरी हरेक वर्ष असार 15मा धान उत्पादनमा वृद्धि भनेर जसरी नारा लगाइन्छ, योजना बनाइन्छ, त्यो एक दिनको योजना हो भनेर पनि अधिकांश व्यक्तिहरूले भनिराखेका छन्। आजको दिनमा पनि हामीले चामल आयात गरिराखेको यो अवस्थामा हरेक जिल्लाको अवस्था के छ? के साँच्चै मानो रोपेर मुरी फुलाउने अन्नबाली, अझ भनौँ धान नेपालीहरूको प्रमुख एउटा महत्त्वपूर्ण अन्नबालीको रूपमा हामीले धानलाई ल्याउँछौँ। हिमाल पहाडदेखि लिएर तराईका फाँटहरूमा भौगोलिक वातावरणका अनुसार रोपाइ हुने धान आज असार 15 विशेष गरी राष्ट्रिय धान दिवस पनि हो। आज 18औं धान दिवससँगै रोपाइ महोत्सव तथा दही चिउरा खाने दिनको रूपमा पनि हामीले मनाउँदै आएका छौँ। यो मनाउनु पछाडिको कारण के हो, यी यस्ता यावत विषयमा आज हामी विशेष संवाद गर्ने कोसिस गरिराखेका छौँ। यति बेला देशभर अधिकांश स्थानमा वर्षा भइरहेको यो अवस्थामा कृषकहरू खेतमा छन्। यति बेला कृषकहरू हिलोमा गाडिएका छन्, धान रोप्नमा मस्त छन्। यति बेला धान रोपेर मानो रोपेर मुरी फुलाउन कृषकहरू व्यस्त भइरहेको अवस्थामा बुटबलको अवस्था के छ, सँगै समग्र रूपन्देहीको अवस्था के छ भन्ने विषयमा जानकारी दिन यति बेला रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्दर यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सत्यनारायणजी। हजुर नवराजी। अब आज असार 15 राष्ट्रिय धान दिवस के छ, रूपन्देहीको अवस्था के छ? कृषकहरू खेतमा धान रोप्दैछन्, के छ त्यहाँको माहौल कस्तो छ? पक्कै पनि नवराजी, आज असार 15 गते 18औं राष्ट्रिय धान दिवस र आज मानो मुठी रोपेर मानो फलाउने भन्ने पनि प्रचलन छ। र आज यो समग्रमा रूपन्देही जिल्लामा चाहिँ विभिन्न ठाउँमा खेतहरूमा चाहिँ अहिले विशेष गरेर आज असार 15 नै फोकस गरेर धान रोपिरहेको छ। र आज असार 15 गते दही चिउरा खाने दिवस पनि भनेर भन्ने गरिन्छ। यसै सन्दर्भमा रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकामा रहेको श्री लक्ष्मी महिला कृषि सहकारी संस्था लिमिटेडले पनि आज यहाँ यो रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 मन्द्रानी भन्ने ठाउँमा चाहिँ पञ्चे बाजा बजाएर विशेष रूपले आज चाहिँ यहाँ रोपाई कार्यक्रमहरू गरिराख्नु भएको छ। बिहानैदेखि हामी त्यो स्थलगत रिपोर्टिङमा छौँ र अहिले पनि म प्रत्यक्ष त्यही स्थलमा छु। यहाँ रोपाई भइरहेको छ। आज उहाँहरूले 1 बिघा खेत रोप्ने भनेर भन्नुभएको छ र सो कार्यक्रम समुद्घाटन गर्नको लागि चाहिँ तिलोत्तमा नगरपालिकाका नगर प्रमुख श्री वासुदेव घिमिरेज्यूको प्रमुख अतिथ्यतामा यहाँ कार्यक्रम सुरु भएको थियो र उहाँले नगर प्रमुख वासुदेव घिमिरेज्यूले चाहिँ धानको बिउ अथवा धान रोपेर चाहिँ कार्यक्रमको समुद्घाटन गर्नुभएको थियो। यस्तै गरी कार्यक्रममा चाहिँ लुम्बिनी प्रदेशका कृषि मन्त्रालयका प्रमुख ज्ञानहरि पन्थीजीको विशेष अतिथ्यता रहेको थियो। यस्तै गरी जिल्ला सहकारी सङ्घ रूपन्देहीका अध्यक्ष कृष्ण नेपाल र यसै गरी विभिन्न यस रूपन्देही यो क्षेत्रका जनप्रतिनिधिहरू पनि उपस्थिति रहेको थियो भने यो संस्थाको शेयर सदस्यज्यूहरू पनि आज रोपाई गर्नुभएको छ र यो कार्यक्रमको संयोजन चाहिँ संस्थाका संस्थापक सदस्य पवित्रा श्रेष्ठले गर्नुभएको थियो भने
यो कार्यक्रमको चाहिँ अध्यक्ष चाहिँ संस्थाका अध्यक्ष श्री मोतिमा भुषालजीको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न भएको थियो र यति बेला म यो धान रोप्ने ठाउँमै छु र विभिन्न दिदीबहिनीहरू अहिले पञ्चबाजा बजाउँदै हिलोमा चाहिँ लडीबुडी खेलेर अथवा रमाउँदै नाच्दै उहाँहरूले खेत रोपिराख्नु भएको छ। आधाभन्दा बढी खेत रोपेर भ्याइसक्नु भएको छ र यति बेला मेरो साथमा यहाँ यो श्री लक्ष्मी महिला कृषि सहकारी संस्था लिमिटेड बुटोलका अध्यक्ष जो आज यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नुभएको थियो मोतिमा भुषालज्यू, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद टेलिभिजनलाई। अनि मोतिमाजी, जस्तो यो आज तपाईँहरू महिला सबै दिदीबहिनीहरू तपाईँ एउटा कृषि यो महिला सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। वास्तवमा यो सहकारी संस्थाले आजको यो कार्यक्रम किन आयोजना गरेको होला यसो बताइदिनु न। नेपाल कृषि प्रधान देश भएको हुनाले आज रोपाई 15 हामीले एक मुठी रोपेर मानो रोपेर मुढी फलाउने समय भएको हुनाले यो दिवस हामीले मनाउँदै हामी आफ्नो देशको कृषि प्रधान देश हो, हामी पनि आफै काम गरेर खानुपर्छ। महिला हो, लक्ष्मी हाम्रै छ, लक्ष्मीले नै रोप्यो भने अझै राम्रो हुन्छ। हाम्रो देशको लक्ष्मी हाम्रैमा बस्छ र हामी कृषि प्रधान देश भएकोले कृषिलाई फोकस दिनुपर्छ। प्याकेटको खाना होइन, देशकै उत्पादन गरेर खानुपर्छ भन्ने योजनाको साथ र अर्ग्यानिक खाना खाउँ, निरोगी बनाऊ, आफू पनि निर्भर बनाऊ र बेरोजगारी महिलाहरूलाई कृषिमा लगाउँ र रोजगारी दिउँ भन्ने उद्देश्यले नै आज हामी यो देशको नै मूल नाराको साथ कृषि हौँ भनेर चिनाउनको लागि हामी प्रकृतिलाई ल्याउँदै बाजा र मिडिया सहित पनि हामी आज रोपाइराखेका थियौँ। अनि मोतिमाजी, जस्तो कति जति आज भ्याउनुहुन्छ होला खेत कति छ तपाईँहरूको चाहिँ आज रोप्ने योजना? आज रोप्ने 1 बिघा छ हाम्रो यहाँ 10 बिघा खेत छ। आज हामीले 1 बिघा खेत रोप्नेछौँ। हस्, धन्यवाद छ यहाँलाई जानकारीको लागि। नवराजी, यसरी चाहिँ रूपन्देहीमा अहिले समग्र रूपन्देहीभरि नै खेतमा चाहिँ अहिले महिला दिदीबहिनीहरू अथवा किसानहरू खेत रोप्नमा मग्न हुनुहुन्छ। आज असार 15 18औं राष्ट्रिय धान दिवस यसरी भव्यताको रूपले चाहिँ रूपन्देहीमा मनाइरहेको छ नवराजी। अब यसरी हौसला पूर्ण तरिकाले हिलोमा बसेर आज अधिकतम रोपाई हुने तरिकाले जसरी रोपाई भइरहेको छ, अब रूपन्देही जिल्लामा खेतीयोग्य जमिन कति छ, धान रोप्ने त्यो खेतीयोग्य जमिन कति छ, त्यो केही जानकारी पाउनु भएको छ? त्यो डाटा चाहिँ मैले लिएको छैन, तर पनि अधिकांश अहिले किनभने यो बर्सात यो मनसुन चाहिँ समयभन्दा अगाडि नै भित्रेको भएर पर्याप्त रूपमा चाहिँ यहाँ मनसुन बर्सेको भएर खेतैभरि पानी छ, जलमग्न छ। यसकारण अहिले किसानहरू हौसिलिएका छन्। समयभन्दा अगाडि नै सबै खेतजन्य जुन खेतहरू छ यसमा चाहिँ धान रोपेर रहनेछ। यसपालि जहाँसम्म लाग्छ बढीभन्दा बढी खेतमा चाहिँ धान रोपिन्छ, बाँझो रहन्न होला जस्तो लाग्छ नवराजी। अब यति बेला आज असार 15 पनि कति प्रतिशत धान रोपेर सम्पन्न भयो? निरन्तर रूपमा रिपोर्टिङ गरिरहँदा, कृषकसँग कुरा गरिरहँदा, कृषकका पीडा मर्का बुझिरहँदा कति प्रतिशत रोपाई भयो रूपन्देहीमा, त्यो अनुमान गर्न सक्ने अवस्था छ? मेरो अनुमानमा लगभग अहिले चाहिँ 70% जति धान रोपेर सकिसकेको अवस्था छ र कतिपय ठाउँहरूमा अझ पनि रोपाई जारी नै छ। तर जहाँसम्म लाग्छ यो 100% नि रोपेर नभए पनि 80-90% चाहिँ यो वर्ष चाहिँ धान रोपेर चाहिँ सबै खेतमा कृषकहरूले भ्याउँछन् जस्तो लाग्छ नवराजी। अब तराईका जिल्ला त्यस्ता धेरै खेतहरू हुन सक्छन् जहाँ चाहिँ आकाशको पानीको भर पर्नुपर्ने बाध्यता हुन्छ। त्यस्ता खेतीयोग्य जमिनमा, किनकि अहिले त बर्सात पनि भइरहेको छ, त्यस्ता खेतीयोग्य जमिनमा धान रोपाई भएको छ के छ? अहिले धान रोपाई जस्तो कतिपय ठाउँमा चाहिँ अब बोर्डिङहरू पनि गाडिएको छ होइन, त्यसले गर्दाखेरि आकाशको भरमै पनि बस्नु पर्दैन। तर अधिकांश ठाउँमा त्यो बोर्डिङहरू भए पनि केही ठाउँमा चाहिँ आकाशको पानीकै भरमा बस्नुपर्ने हुन्छ। तर यो वर्ष चाहिँ मनसुन एकदम छिटो सक्रिय भएर विशेष गत सालभन्दा र पहिलाको वर्षभन्दा बढी नै वर्षा भएको कारणले अहिले जहाँसम्म लाग्छ रूपन्देहीका जिल्लाहरूमा खेत बाँझो रहलान् जस्तो, पानीको कारणले खेत बाँझो रहनु पर्ला जस्तो लाग्दैन। अब जसरी हामीले कोरोना संक्रमणको दोस्रो लहरबाट हामीले निषेधाज्ञा यद्यपि केही खुकुलो भएको छ, त्यसबाट कृषकहरूको समस्या के पाउनु भएको छ? बिजनका कुराहरू हुन सक्छन्, मलखतका कुराहरू हुन सक्छन्, प्रशासनले कसरी व्यवस्था मिलाएको छ, के छ? पक्कै पनि नवराजी, अहिले किसानहरू निकै पीडामा छन्। यो धान रोप्ने मात्रै कुरा नभएर, मलको मात्रै कुरा नभएर, जुन उत्पादन भइसकेका जुन कृषिजन्यहरू तरकारी फलफुलहरू थिए यिनी पनि अब बजार पाउन नसकेर निषेधका कारणले उहाँहरू बजारमा निस्किन सक्नु भएन र जसोतसो गरेर बजारमा निक्ले पनि उहाँहरूले चाहिँ मूल्य चाहिँ पाउन सक्नु भएको थिएन। व्यापारीहरूले बढी नै रकममा बेच्थे भने तर किसानहरूले चाहिँ त्यसको मूल्य पाएको अवस्था थिएन। र अहिले मलखात पनि विशेष गरेर रोपाइको समयमा चाहिँ विगत वर्षमा त निकै गाह्रो थियो। तर अहिले भने प्रशासनले अथवा सरकारले केही सहज गरिरहेको, पालिकाहरूले केही सहज गरिरहेको अवस्था छ नवराजी।
अब जसरी अघिल्ला वर्षहरूमा धान रोपिन्थ्यो र अहिले हामी कोरोना महामारीको यो बिचमा भइरहँदा ती कृषकहरूका अनुहारमा केही भिन्नता थियो, के पाउनु भएको छ यसरी निरन्तर रिपोर्टिङ गरिरहँदा? पक्कै पनि नवराजी, विगतको वर्षमा पनि कोरोनाको महामारीले अप्ठ्यारै पारेको थियो। त्योभन्दा अघिल्लो वर्षहरूमा त कृषकहरूले एकदम हौसलापूर्वक रूपमा चाहिँ खेत रोपिरहेका थिए। तर अहिले यो वर्ष पानी पर्दिनाले उहाँहरू कोरोना भए पनि निषेधाज्ञा लागू गरे पनि किसानहरू चाहिँ सामाजिक दूरी अपनाएर अलिकता यो आफ्नो खेत रोप्नु पर्ने भ्याउनु पर्ने भएको भएर चाहिँ उहाँहरू चाहिँ हौसिएर चाहिँ यसरी खेत रोपिराख्नु भएको छ। र अहिले विशेष गरेर नेपाल सरकारले पनि कृषिको लागि विशेष योगदान दिनको लागि चाहिँ प्रोत्साहित पारिरहेको भएर किसानहरू अहिले अलि खुसी भएका छन्। अब यति बेला असार 15 कृषकहरू धान रोप्न व्यस्त छन् भन्दै गर्दाखेरि रूपन्देहीमा रोपेको धानले रूपन्देहीलाई पुग्न सक्छ अथवा रूपन्देही धान्न सक्छ, त्यो अवस्था के छ? कृषि शाखाले के भन्छ? पक्कै पनि नवराजी, रूपन्देहीको धानले रूपन्देहीमा धान्न सक्ने अवस्था त छैन होइन। तर पनि त्यसरी सबै कृषकहरूले खेत बाँझो नराखेर, खेतलाई घडेरी नबनाएर यो धान रोप्ने अथवा कृषि तरकारीहरू उब्जनी गर्न सक्यो भने आर्थिक टेवा पनि पुग्नेछ। र जुन यो इन्डियाबाट किनेर ल्याउनु पर्ने धान तरकारीहरू जुन हाम्रो पैसाहरू बढी इन्डिया गइरहेको छ, त्यो पैसालाई केही हदमा भए पनि रोक्ने चाहिँ माहौल बन्छ नवराजी। अब जसरी हामीले असार 15 भनेर दही चिउरा खाने भनेर रोपाई महोत्सव गरिरहँदा असार 15 को दिन हामीले अधिकतम रोप्छौँ भनेर कृषकहरूले भनिरहँदा केही त्यस्ता ठाउँहरूमा यो असार 15 मात्र एउटा रमाइलोको लागि गरिरहँदा समग्र रूपन्देहीको अवस्था के छ? त्यहाँका कृषकहरू साँच्चै असार 15 को दिन हामीले धेरैभन्दा धेरै खेत रोप्न सक्छौँ भन्ने उनीहरूको चाहना छ, कृषकको चाहना छ। पनि नवराजी, उहाँहरूले बढीभन्दा बढी रोकेर चाहिँ यो रमाइलो भन्दा पनि यही बेला हो हामीले चाहिँ यो मुठी रोपेर माना फलाउने। र अहिले बर्सातले पनि साथ दिएको छ। समय अघि नै मैले पनि भने समय अघि नै मनसुन सक्रिय भएको हुँदाखेरि अहिले खेतमा पानीको समस्या छैन, खेतहरू बाँझो छैनन्, सबै मलिलो भएका छन्, जोतेर भ्याइसक्नु भएका छ र बिउहरू पनि उत्पादन भइसकेको छ। त्यही बिहारबाट बिउहरू ल्याएर चाहिँ उहाँहरू सकेसम्म त आजै सबै भ्याम्ला भन्ने धेरै कृषकहरूको कुरो छ। तर पनि सम्भवतः सबै खेत चाहिँ आज 15 गते नै नभ्याइएला। तर पनि उहाँहरूले चाहिँ 60-70% खेत रोपिसकेको अवस्था छ नवराजी अहिले रूपन्देहीमा। हस् सत्यनारायणजी, हामी तपाईँसँग निरन्तर रूपमा सम्पर्कमा रहनेछौँ। जानकारीका लागि धन्यवाद। हस्, धन्यवाद नवराजी। उहाँ हुनुहुन्थ्यो बुटवल संवाददाता सत्यनारायण मानन्दर। पछिल्लो समय बुटवलको अवस्था के छ? यति बेला बुटवलको अवस्था कृषकहरू हर्षोल्लाससहित धान रोप्नमा व्यस्त छन्। आज असार 15 को दिन धेरैभन्दा धेरै बढीभन्दा बढी धान रोपेर सक्ने चाहना कृषकहरूको छन्। हामीले कृषकका अनुभव पनि सुन्यौँ। कृषि प्रधान देश नेपाल, तथापि हामी कृषिमा अझै पनि आत्मनिर्भर बन्न सकिराखेका छैनौँ। धान भनिसकेपछि नेपालीहरूको मुख्य अन्न बालीको रूपमा पनि चिनिने गरिन्छ। जसरी हरेक वर्ष धान उत्पादनमा वृद्धिसँगैका अनेक नारा आउँछन्, तर त्यो नारा मात्र नारामा सीमित भएको भनेर विज्ञहरूले बताइराखेको यो अवस्थामा हामी देशभरिको अवस्था के छ, रोपाईको अवस्था के छ, देशभरि असार 15 को रौनक के छ भन्ने विषयमा तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराउने कोसिस गरिराखेका छौँ। यति बेला हिमाल पहाडदेखि लिएर तराईका फाँटहरूमा भौगोलिक वातावरण अनुसार हरेक समयमा धान रोपाई हुने गर्दछ। विशेष गरी असार र साउनमा अधिकांश ठाउँमा रोपाई हुने धान भौगोलिक बनावट अनुसार, भौगोलिक वातावरण अनुसार अरू महिनामा पनि रोप्ने गरिन्छ। यति बेला कृषि प्रधान देशका हामी धनी यति बेला धान दिवस मनाइरहँदा के साँच्चै हामी धानमा, अझ भनौँ हामी चामलमा आत्मनिर्भर हुन नसकेको हो? अझै पनि हामीले विभिन्न नारा लगाएर हामीले यसरी हर्षोल्लासका साथ हामीले धान दिवस मनाइरहँदा विभिन्न नाराहरू लगाउँदै गर्दाखेरि किन हामी अझै पनि चामल आयात गरिराखेका छौँ? के हामीले रोपेका धानहरू, के हामीले उब्जाएका वस्तुहरू हाम्रो लागि अपर्याप्त हो अथवा के हो? हामी कहीँ कतै चुक्यौँ, हामीले खेतबारी बाँझो राख्यौँ अथवा के छ? कृषकहरूका पनि आफ्ना पीडा छन्, आफ्ना समस्या छन्। समयमै मल आउँदैन, सिँचाइको व्यवस्था अधिकांश ठाउँमा नभइरहेको अवस्थामा हरेक जिल्लाको अवस्था के छ भन्ने विषयमा तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। आज असार 15 दही चिउरा खाने दिन पनि भन्ने गरिन्छ।
यसको पछाडिको कारण हामीले कृषि विज्ञसँग पनि जानकारी लिइसक्यौँ र धान विज्ञसँग पनि के छ यसको पछाडिको महत्त्व, असार 15मा नै धान दिवस मनाउने यसको महत्त्वको बारेमा हामी तपाईलाई निरन्तर रूपमा जानकारी गराउने कोसिस गरिराखेका छौँ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाइँदैछ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि मनाइने गरिन्छ। दर्शकवृन्द, यति बेला हिलोमा धान गाडिरहेको यो दृश्य पक्कै पनि सौन्दर्यले भरिएको छ। दर्शकवृन्द, कृषि प्रधान देशका हामी नेपाली यसरी धान दिवस मनाइरहँदा विक्रम सम्वत 2061 मङ्सिर 29 गते जसरी मन्त्री परिषदले निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसहरूको पेसा खेतीपाती हो। त्यो सँगै धान भनिसकेपछि मानो रोपेर मुरी फलाउने पर्वको रूपमा पनि लिने गरिन्छ। किसान यति बेला धान रोपिराखेका छन्, दही चिउरा खाइराखेका छन्। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। दर्शकवृन्द, हामी देख्न सक्छौँ कृषकहरू यति बेला हर्षोल्लासका साथ धान रोपिराखेका छन्। आजको दिन असारे भाकामा लोक गीत गाउँदै धान रोप्ने र हिलो छ्याप छ्याप गरेर रमाइलो गर्ने चलन पनि छ। दर्शकवृन्द, असारमा एकपटक हिलोमा बस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहिआइरहेको अवस्थामा हामी देशभरिको अवस्था के छ, रोपाइको अवस्था के छ, सँगै कृषकहरूका समस्या के छ। यति बेला निषेधाज्ञाको समयमा कृषकहरूले भोग्नु परेका समस्या मलखातका कुराहरू हुन सक्छन्, बिउ बिजनका कुराहरू हुन सक्छन्। यी यावत विषयमा तपाईहरूलाई निरन्तर रूपमा जानकारी गराइराखेका छौँ र देशका अधिकांश जिल्लामा हामी पुग्ने कोसिस गरिराखेका छौँ। असार 15 विशेषमा अझ भनौँ धान दिवससँगै रोपाई महोत्सवसँगै दही चिउरा खाने दिनको विशेष अवसरमा हामी कार्यक्रम समाज र सन्दर्भबाट निरन्तर रूपमा तपाईहरूलाई जानकारी गराइराखेका छौँ। अब भने हामी मोरङतर्फ लाग्न चाहन्छौँ। के छ मोरङको पछिल्लो अवस्था, खेतीयोग्य जमिनको अवस्था के छ? धानमा हामी कृषि प्रधान देश भनिकन अझै पनि हामीले चामल आयात गरिरहेको अवस्थामा मोरङको पछिल्लो अवस्था के छ, कृषकहरूको अवस्था के छ, गुनासो के छ, पीडा के छ, सँगै जिल्ला प्रशासन कार्यालय मोरङले कृषकहरूको समस्या कसरी सुनिरहेको छ भन्ने संवाद गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा मोरङका प्रमुख जिल्ला अधिकारी कोछरी निरौला यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद सर। अब आज असार 15, सुरुमा त असार 15 को शुभकामना। समस्त यहाँ आदरणीय श्रोताहरू र समस्त कृषक दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना छ। अब यसरी असार 15 मनाइरहँदा, धान दिवस मनाइरहँदा कृषकहरूका पनि आफ्नै विविध समस्याहरू हुन सक्छन्। मोरङको अवस्था के छ, कति प्रतिशत रोपाइ सकियो, सिँचाइको व्यवस्था के छ, सँगै अब यति बेला कोरोना महामारीले गर्दा देशका अधिकांश जिल्लामा निषेधाज्ञा छ। यसबाट किसानलाई परेका प्रभाव र त्यो प्रभाव रोक्नका लागि तपाईँहरूले गरेका प्रयासका बारेमा आम दर्शकसँगै आम कृषकलाई जानकारी गराइदिनुहोस्। मैले पहिले यहाँको अहिलेको रोपाइँको बारेमा भन्छु। अब मोरङमा केही खोलाहरू छन्, के अरे यहाँ छन्, त्यसै सँगसँगै यो सुनसरी मोरङ सिँचाइ आयोजना भन्ने छ, त्यसले ठुलै क्षेत्रलाई सिँचाइ गर्छ, त्यहाँ पानी आइरहेको छ एउटा विषय। तर अझै पनि धेरै भागमा सिँचाइ पुग्दैन, तैपनि पानी परिरहेको कारणले गर्दा कृषकहरू खेतीमा हुनुहुन्छ। मैले बुझेसम्म करिब 17-18% खेती चाहिँ भइसकेको छ अहिले। अब यो दैनिक रूपमा बढ्दैछ। हामी पनि आज एउटा कार्यक्रममा सहभागी भएको छौँ, त्यो धान रोपाइँ गर्ने कार्यक्रम भनेर सहभागी भएको छौँ। दुईवटा विषय। तेस्रो विषय, अब त यो लकडाउनको बेलामा निषेधाज्ञाको बेलामा गरिएको के छ भन्ने कुरा आयो। वास्तवमा किसानका समस्याहरू त अनगिन्ती छन्, एउटा मात्रै समस्या भनेर छाड्दै छैन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जति बनाए पनि छन्। एउटा कुरा सबभन्दा पहिलो, हामीले अब सबै ठाउँमा यहाँ त छ, अलिअलि छ, तराई क्षेत्र हो, अब अझै पनि पुगेको नपुगे पनि के अरे सिँचाइ हुने ठाउँ छ। सिँचाइको कुरा भयो, मल समयमा छैन, तर यसपछि चाहिँ मल आएको छ। म अहिलेको चाहिँ खेती गर्नको लागि समस्या छैन। पोहोर साल साह्रै समस्या थियो, म आउँदाखेरि पनि मैले यहाँ समस्या भएको थियो। अहिले चाहिँ मलको अवस्था चाहिँ समस्या छ सामान्य। त्यसै गरी उन्नत बिउ बिजन उत्पादन भएका सामग्रीहरूको बजारसम्म लैजाने कुरा र त्यसको चाहिँ उचित मूल्य, अनि त्यस पछाडि त्यसबाट राम्रो प्रतिफल लिने गरी किसानहरूलाई उत्प्रेरित गर्ने कुराहरू, सँगसँगै तक्लाबन्दी गरेर खेती गर्ने, अलिकति आधुनिक रूपमा खेती गर्ने र
खेतीलाई चाहिँ यो आधुनिक कृषि प्रणालीमा लैजाने कुरा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण रहेछ। किनभने कृषक भनेको चाहिँ दुःखको पेसा हो भन्ने भयो भनेदेखि त्यसबाट राम्रो प्रतिफल आउँदैन र मान्छेले उत्प्रेरित भएर लाग्ने अवस्था पनि छैन। तर त्योभन्दा पनि अहिले पछिल्लो चरणमा धेरै साथीभाइहरू अब कृषकहरू अगुवा साथीहरू लाग्नु भएको छ। अब धेरै कुराहरू भएको छ, स्थानीय पालिकादेखि लिएर प्रदेश सरकारहरू पनि लागेका छन्, सहयोग पनि भएको छ। अब यहाँ चाहिँ हामीले अब यो लकडाउनको बेलामा के गर्यौँ, सबभन्दा पहिलो मार चाहिँ कृषि क्षेत्रमा पर्दो रहेछ देखिएको र तैपनि हामीले के सकेसम्म यो समस्या नपरोस् भनेर धेरै कुराहरू गरेका छौँ। कृषिका कुनै पनि सामग्रीहरू ल्याउन लैजान बिक्री गर्न हामीले बन्द गरेनौँ। तैपनि हाट बजारहरू चाहिँ बन्द भयो। हाट बजार बन्द भइसके पछाडि सबभन्दा नजिकको ठाउँमा गएर बिक्री गर्ने समस्या अलिकति हुँदो रहेछ र त्यस्तै बेलामा चाहिँ भाउ चाहिँ बढिराख्ने र भनौँ न विभिन्न किसिमका व्यापारी बिचौलियाहरू हुन्छ, तिनले चाहिँ बजारसम्म नलैजाने एउटा समस्या चाहिँ देखिँदो रहेछ। तर पनि कृषि गर्नका लागि अब भनौँ ट्र्याक्टर लैजाने चलाउने जेसुकै पनि कृषिसँग सम्बन्धित कुनै पनि मल खाददेखि ढुवानी बजार अनि त्यसपछि औषधि पसलहरू अथवा बिउ बिजन पसलहरू कुनै पनि हामीले बन्द गरेनौँ, खुल्ला राख्यौँ र 24 घन्टा खुल्ला गरेको थियौँ हामीले। यद्यपि अब यसले बजार चाहिँ अलिअलि डिस्टोर्ट त गरिहाल्छ, किनभने किसानका सामानहरू बजारसम्म पुग्नेलाई केही समस्या भयो। अहिले जस्तै चैते धान लगाएको धान चाहिँ व्यापारीले उठाइदिएनन् र घरमै कुयो भन्ने पनि आएको छ। अब यो केही समस्याहरू छन्। यद्यपि यसलाई समस्या समाधान गर्न हामी आफ्नो ठाउँबाट प्रयासरत रह्यौँ र कृषकका समस्याहरूलाई सकेसम्म मिनिमाइज गर्नुपर्छ भनेर हामीले प्रयास गरेका छौँ। त्यति धेरै ठुला समस्या चाहिँ परेन होला जस्तो लाग्छ, तर पनि नर्मल बजार चले जस्तो चाहिँ हुँदो रहेछ। अब आज असार 15 धान उत्पादनमा वृद्धिसँगैको नारा लगाएर देशभरि नै रोपाई दिवस, राष्ट्रिय धान दिवस मनाइँदैछ। विभिन्न ठाउँमा सार्वजनिक बिदा पनि दिइएको यो अवस्थामा मोरङमा धान दिवस कसरी मनाइँदैछ? अब हुन त सबैले आफ्नो हामी सरकारी केही कार्यक्रमहरू भयो भने गर्ने हो। अहिले पालिकाहरूले पनि आफ्नो ठाउँबाट गर्नुहुन्छ। यहाँ चाहिँ हामी अब कृषि ज्ञान केन्द्र र अरू सरकारी कार्यालयहरू प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भन्ने छन्, तिनबाट केही कार्यक्रमहरू गरिरहेका छौँ। अब जस्तै चक्लाबन्दीहरू बनाएर गर्ने, तर त्यतिले मात्रै पुग्दैन। त्यसका लागि त दुईवटा कुरा सँगसँगै हुनुपर्छ। एउटा सरकारी स्तरबाट मास रूपमै कृषिलाई एउटा मुख्य पेसाको रूपमा राख्नुपर्छ र सँगसँगै उत्पादन गरेका कुराहरूलाई बजारसम्म पुर्याउनुपर्छ। अझै त हामी करोडौँ अरबौँ रुपियाँका चाहिँ खाद्यान्न जस्तै धान, चामल, मकै, भटमास जेसुकै पनि अरू अहिलेसम्म निर्यात आयात गरिरहेका छौँ। हामी कृषि प्रधान देश भन्छौँ। यद्यपि हाम्रो परनिर्भरता त धेरै अझै झनै बढ्दै गएको देखिन्छ। धेरै मान्छेहरूले एउटा उखान छ नि, नेपाली उखान, हलो र थलो दुइटै छोड्दै गएको भन्ने देखिन्छ। र अझै पनि कृषिलाई निर्वाहमुखी मात्रै बनाएको छौँ। वास्तवमा निर्वाहमुखी मात्रै कृषिले यो परिवर्तन गर्दैन। यसको लागि चाहिँ आधुनिक कृषि प्रणालीहरू र आधुनिक मेसिनरीहरूको प्रयोग गर्न जरुरी छ। त्यो गर्दै जानका लागि चाहिँ अझै धेरै लगानी, अझै धेरै सचेतना, अझै धेरै चाहिँ पनि चाहिने रहेछ। सँगसँगै अब कृषिमा चाहिँ मान्छेले कहिले बुझेनन्, अब भद्दा लागेनन्। जस्तै हामी कहाँ यहाँ छ, जस्तै यो बुद्ध विहारको हाम्रो वीरेन्द्र बस्नेतहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो ठुलो आधुनिक फर्महरू छन्। त्यस्तै ठुल्ठुला फर्महरू पनि जरुरी छ कि अब यसमा चाहिँ यो देखाउने हिसाबले पनि अथवा राम्रो हुँदैछ भन्ने हिसाबले पनि अथवा चाहिँ ठुलो व्यापार व्यवसायलाई भनौँ न आयातलाई प्रतिस्थापन गर्ने गरी हिसाबले ठुल्ठुला फर्महरू पनि सञ्चालन गर्नुपर्ने अवस्था छ। तर हाम्रो जग्गा यति धेरै खण्डीकरण भएको छ कि टुक्रा भएको कारणले गर्दा ठुल्ठुलो प्लटहरू पाउन पनि गाह्रो छ। अब हाम्रो ऐन नियम अथवा भूमि सम्बन्धी ऐन त्यस्तै छ, जसले यति बिघाभन्दा बढी राख्नै पाइँदैन भन्ने पनि छ। यी सबै कुराहरूका कारणले गर्दाखेरि हामी कृषिमा अझै पनि परनिर्भरै हुनुपर्ने अवस्था छ र कृषिबाट भने जति अपेक्षित प्रतिफल पाउन सकेको पनि देखिँदैन। तर केही मेहनती किसानहरूले धेरै पनि गर्नुभएको देख्छु म। साना टुक्रा भए पनि अब अलिअलि खेती लगाउने, नयाँ पद्धतिहरू गरेर चाहिँ खेती लगाउने, सिँचाइको व्यवस्था गर्ने, अब यसलाई भएका कुराहरूलाई प्रयोग गर्ने। हामी कहाँ तराईमा त समस्या केही रहन्छ, त्यो ट्युबवेल मात्रै राखिदिन सक्यो भने अथवा राम्रो स्यालो ट्युबवेल राख्न सक्यो भनेदेखि पनि सिँचाइको व्यवस्था त पर्याप्त गर्न सकिने रहेछ। तर त्यसका लागि बिजुली र बिजुलीको पैसा, अब यही सबै एक अर्कासँग जोडिएर आउने कुराहरू छन्। यदि गर्न सकिरहेछ हामी अब त्यति गाह्रो चाहिँ छैन। तर त्यसको लागि सोच, त्यही किसिमको चाहिँ अलिअलि स्रोत र त्यसपछिको चाहिँ बजार व्यवस्थापन गर्न सक्ने भएपछि कृषिबाट हामी भनौँ न अब प्रतिस्थापन गर्न, कृषि आयात प्रतिस्थापन गर्न सक्छौँ। दोस्रो कुरा, हाम्रो प्रतिस्पर्धी क्षमता चाहिन्छ भने कृषिमै हुन्थ्यो भन्ने कुरा पनि देख्न सक्छौँ। अब यो अझै हुन चाहिँ सकेको छैन। अब नेपालीहरूको मुख्य अन्न बाली धान, अब यति बेला हामीले असार 15मा जसरी नारा लगाएर हामीले धान उत्पादन वृद्धि गर्ने योजनाहरू बनाउँछौँ, यो एक दिनको योजनाले यो योजना हुन्छ तर त्यसपछि हामी बहस गर्दैनौँ। अब यी यावत कुराहरू त भइहाले। अब मोरङमा
कति प्रतिशत खेतहरू चाहिँ खेतीयोग्य जमिन छन् अर्थात् धान रोप्न योग्य छन्? यो यहाँ त धान अब मोरङ त धानको भण्डारै भनिन्छ होइन। अब खेतहरू यहाँ पर्याप्तै छन्, त अहिले कति अझै पनि छन्, तर जस्ट 17-18% खेती लगाइयो भनिएको छ अहिलेसम्म। ठ्याक्कै क्षेत्रफलको हिसाबले 80% त मलाई लाग्छ, ठ्याक मैले गणना ठ्याक्कै भन्न सकिनँ। तर पनि भएका खेतहरूलाई पनि राम्रोसँग प्रयोग गर्न सक्ने अवस्था रह्यो भने फरक चाहिँ हुन्छ। अब धानको भण्डार मोरङ भन्दै गर्दाखेरि मोरङमा उत्पादन भएको धान अथवा भनौँ चामलले मोरङलाई धान्न सक्ने अवस्था हो? गाह्रो छ अहिलेको अवस्थामा। हुन त यहाँलाई त जिल्लावासी धान्न सक्छ, तर त्यो ठुलो स्केलमा व्यापारिक हुने गरी व्यापारिक उसलाई नै हुने गरी अन्यत्रसम्म पुर्याउने गरी अब चाहिँ गाह्रो हुँदै गएको देखिन्छ। किनभने 10 लाखभन्दा बढी जनसङ्ख्या रहेको छ र कृषिमा काम गर्ने मान्छेको सङ्ख्या पनि क्रमशः घट्दै गएको छ। यद्यपि यहाँको उत्पादनले यहाँलाई चाहिँ पुग्छ। अब त्यतिले मात्रै पनि पुगेर मात्रै पनि भएन, यसले त कम्ती अनि अब बजारसम्म जाने सक्ने गरी त क्षमता राख्नुपर्छ भन्ने हो। अझै त्यो चाहिँ देखिने जस्तै मैले अस्ति देखेँ यो हिउँदको बेलामा हामीले खाद्य संस्थानका लागि करिब 15,000 मेट्रिक टन चाहिँ धान लिने भनेर गऱ्यौँ। त्यसबेला चाहिँ अब बासमती धान लिनु पर्यो भन्दा पनि धेरै गाह्रो भयो, किनभने भने जति बासमती धान पाइएन। त्यसपछि धान अरू लिनु पर्यो भन्दा पनि यहाँले मात्रै नपुग्ने, झापादेखि सुनसरीसम्मको मान्छेहरूको जम्मा गरेर ल्याउनु पर्ने अवस्था रह्यो। त्यसले गर्दाखेरि भने जति धान पाउन पनि गाह्रो छ भन्ने चाहिँ लागेको छ। अब यी यावत कुराहरू गर्दै गर्दाखेरि किसानहरूका पनि विविध समस्याहरू हुन सक्छन्। सिँचाइको व्यवस्था छैन, आकाशे पानीको भर पर्ने अवस्था छ, समयमै मलखाद आउँदैन, समयमै बिउ आउँदैन। यस तर्फ तपाईँहरूको ध्यान गएको छ। अझ निषेधाज्ञा छ यति बेला, यो निषेधाज्ञाले कृषकहरूलाई पारेको समस्या के छ? अहिले त्यस्तो निषेधाज्ञाले ठुलो कृषकको समस्यामा ठुलो पारेको चाहिँ छैन। मैले भने नि सानातिना बजारहरू हाट बजारहरू जुन लाग्थे गाउँमा त्यसलाई अलिकति रोकिएको बाहेक अन्य ठुलो अवस्था चाहिँ पारेको छैन। तर अब ती किसानहरू जसले उत्पादन गरेका साना साना चिजहरू थोरै चिजहरू बजारसम्म कसरी पुग्छन् अथवा अन्य ठुलो मास स्केलमा आउने सामानहरूसँग प्रतिस्पर्धा कसरी गर्न सक्छन्, यो त कुरा मात्रै हो। नत्र भन्ने अन्य कुराहरूमा सकेसम्म निषेधाज्ञाबाट कम क्षति पुगोस् भनेर हामीले सचेत भएर काम गरेका छौँ। हामीले कुनै पनि कुरामा कृषिजन्य कुनै पनि चिजहरूमा निषेधाज्ञा गरेनौँ, रोक लगाएनौँ, आवत जावत गर्न रोकेनौँ, सामग्री उत्पादन भएका सामग्रीहरू बजारसम्म पुर्याउनलाई रोकेनौँ, बिक्री वितरण गरेर रोकेनौँ। यसर्थ त्यति धेरै चाहिँ होइन, तैपनि अलिअलि प्रभाव त परिहाल्दो रहेछ। निषेधाज्ञा भनेपछि परिहाल्छ। अब यसरी आज असार 15 मनाउँदै गर्दाखेरि असार 15मा बढी से बढी हामीले धान रोप्ने मान्यता किसानहरूले राख्दै गर्दाखेरि अब हामी यति बेला कोरोना महामारीको बिचमै छौँ। के तपाईँहरूले स्वास्थ्य मापदण्ड पालना गरेर तपाईँहरूले धान रोप्नुहोस् भनेर केही सूचना पर्व गर्नुभएको छ? एकदम जरुरी छ। अझै पनि हामी कोरोनाबाट उम्किसकेका पनि छैनौँ र कोरोना सकिसकेको अवस्था पनि छैन। हामी सबै मान्छेलाई खोप लगाइदिन सकेको अवस्था पनि छैन। अहिले पनि सतर्क भएर नै हामीले यो सबै कामहरू गर्नुपर्छ। कृषि मात्रै होइन, अन्य सबै क्षेत्रमा हामी सतर्क भएर र स्वास्थ्य मापदण्डहरूको पालना गरेर मात्रै कामहरू गर्नुपर्ने अवस्था छ। होइन भने हामी कुनै पनि बेलामा हाम्रो गम्भीर स्वास्थ्य चुनौती भोग्नुपर्ने अवस्था रहन सक्छ। यसका लागि सचेत हुनुपर्छ। सबैजना सचेत हौ नै भन्ने हो। यद्यपि अब सधैँभरि भित्रै बसेर पनि चल्ने अवस्था छैन। कृषकको जिन्दगी त खेतीबारी त्यस पछाडि फसल व्यवसायसम्म पुग्नै पर्ने अवस्था रहन्छ। निरन्तर रूपमा आफ्ना कामहरू गरिराख्नु पर्ने रहन्छ। त्यो त गर्दै जाउँ, तर सँगसँगै स्वास्थ्य सचेतना अपनाउन जरुरी छ सर। अहिलेसम्म अहिले पनि जस्तै हिजोको दिनको हेर्नुभयो भने हिजो दिनभरिमा आज बिहानसम्म चाहिँ 3 जना मान्छेको ज्यान गएको छ कोभिडबाटै हाम्रो मोरङ जिल्लाभरिमा। बाहिरबाट आएका मान्छेहरू अरू पनि हस्पिटलमा उपचार गरेर उहाँहरूको पनि ज्यान गएको छ। भने पछाडि त अहिले पनि कोभिड सकिएको अवस्था छैन। धेरै अब बिरामीको सङ्ख्या उसै छ। यो विषय त हामीले सधैँभरि लिएरै जानुपर्छ र कोभिड सकियो भने निस्क्रिय हुने अवस्था छैन। अब अन्तिममा आज असार 15 मनाउँदै गर्दाखेरि कोरोना महामारीको बिचमा अझ भनौँ निषेधाज्ञाको बिचमा सम्पूर्ण मोरङवासीलाई के भन्नुहुन्छ? अब मोरङवासीहरू दाजुभाइ दिदीबहिनीहरूमा मेरो एउटै अनुरोध छ। अब हामीले एउटा ठुलो भनौँ न दुईवटा यो कोभिडका ठुल्ठुला महामारी, पहिलो भेरिएन्टको पहिलो अवस्था र दोस्रो चरण भोगिसकेका छौँ। यो बिचमा सबैले साथ पनि दिनुभएको छ। हामीले निषेधाज्ञा लगाएर कामहरू गऱ्यौँ। करिब 60 दिन जति निषेधाज्ञा गऱ्यौँ र अहिले पनि निषेधाज्ञाकै अवस्थामा छौँ। यो सचेतना सजगताको लागि सबैप्रति आभार व्यक्त गर्छु र भोलिका दिनमा पनि अझै धेरै सतर्क भएर सचेत भएर र के अरे जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्ने दायित्व हाम्रो छ। यसका लागि यहाँहरूबाट त उत्तिकै सहयोग मिल्नेछ भन्ने आशा गरेका छु। कृषिलाई हाम्रो मूल पेसा हामीले मान्दै गर्दा
कृषिमा गर्नुपर्ने लगानी, कृषिमा बढोत्तरी गर्नुपर्ने कुराहरू र राज्यको तर्फबाट भूमिका निर्वाह गर्नका लागि हामीले खेल्नुपर्ने केही भूमिका छन् भने हामी सधैँभरि जिम्मेवारपूर्वक लाग्छौँ। यहाँहरूले पनि आफ्नो ठाउँबाट उत्पादकत्व बढाउन र बजार उत्पादन भएका सामग्रीहरूलाई बजारसम्म पुर्याउन निरन्तर रूपमा लागिदिनु हुनेछ। अझै फरक किसिमले, हिजोको भन्दा फरक किसिमले कृषिलाई लिएर साँच्चै नै यो सम्मानित पेसा हो भन्ने किसिमले बनाइदिन सकियो भनेदेखि हामी यस मोरङ जिल्लाबाट धान, अन्य क्षेत्र, अन्य तरकारीदेखि लिएर बालीहरू लगाएर आफूलाई मात्रै होइन अरूलाई पनि पाल्न सक्ने अवस्थामा पुग्छौँ। त्यसका लागि यहाँहरूको सजगता, सक्रियता र सहयोग सधैँभरि जरुरी छ। हस् सिडिओ साहब, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। यद्यपि मैले त कतिपय कुराहरू प्रशासनिक रूपले हेर्ने विषय रहँदो रहेछन्, ती कतिपय टेक्निकल कुराहरू पनि हुन् होइन। जस्तै अघि सरले भन्नुभयो कति पर्सेन्ट खेती छ, अब खेती धान कति पर्सेन्ट भयो भनेर भन्दाखेरि चाहिँ मैले कति पर्सेन्ट भएर सोध्नै पर्ने अवस्था हो, किनभने त्यति हामीसँग सबै विवरणदाखेरि हामी तयार पनि गर्दो रहेछौँ। यद्यपि मेरा कुरा राख्ने अवसर दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हिमालय टिभी परिवारप्रति पनि धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला। पछिल्लो समय यति बेला धान रोप्ने छटारोमा छौँ हामी। कृषि प्रधान देशका हामी नागरिक आज असार 15 मनाइराखेका छौँ। यति बेला देशका अधिकांश जिल्लामा असार 15 मनाइराखिएको छ। 18औं धान दिवस यसरी हामीले मनाइराख्दाखेरि देशभरिको अवस्था के छ भन्ने विषयमा तपाईँहरूलाई निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। दर्शकवृन्द, यति बेला हामी दृश्यमा देख्न सक्छौँ नेपालीहरू कृषि प्रधान देश मानो रोपेर मुरी फलाउने यति बेला नाच्दै गाउँदै धान रोपिराखेको दृश्य देख्दा दर्शकवृन्द हामी सिन्धुली हामीले विभिन्न माध्यम प्रयोग गरेर कहीँ ट्र्याक्टरको प्रयोग गर्छौँ, कहीँ हलो जुवाको प्रयोग गरेर हामीले धान रोप्ने गरेका छौँ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवससँगै आज धान उत्पादन वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ आज राष्ट्रिय धान दिवस मनाइरहेको छ। माउन्टेन टेलिभिजन एचडी परिवार समस्त कृषकलाई शुभकामना दिन चाहन्छ। यति बेला हामी दृश्यमा देख्न सक्छौँ यो असार महिनामा, यो असार 15 गते हिलो छुनै पर्ने चलन पनि विभिन्न ठाउँमा रहिरहेको छ र विभिन्न ठाउँमा त्यहाँका भौगोलिक वातावरण अनुसार हिमाल, पहाडदेखि लिएर तराईका फाँटहरूमा रोपाई गरिँदै आएको छ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि आजको दिनमा दही चिउरा खाने चलन पनि छ। दर्शकवृन्द, खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेकाहरूले पनि दही चिउरा खाएर असार 15 मनाउँछन्। सँगै असार 15 को दिन आम कृषकले सकेसम्म सबैभन्दा धेरै धान रोप्ने मान्यता पनि छ। दही चिउराले शरीर शीतल भई शक्ति सञ्चय हुने पनि विश्वास गरिएको छ। दर्शकवृन्द, अब विभिन्न ठाउँमा समूह नै बनाएर धान रोप्ने चलन पनि छ। यसरी हामीले धान दिवस मनाइरहँदा त्यही पनि अझै पनि हामी चामलमा आत्मनिर्भर बन्न नसकिरहेको अवस्थामा हामी देशभरिको अवस्था के छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गरायौँ। देशका अधिकांश जिल्लामा पुग्ने कोसिस गऱ्यौँ, किसानका गुनासो सुन्ने मौका पायौँ। सँगै हरेक जिल्ला प्रशासन कार्यालयहरूले कृषकका समस्याहरूलाई कसरी सुनवाई गरिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँदै कार्यक्रम समाज र सन्दर्भको निर्धारित समय सकिएको छ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। छुप्पुमा छुप्पु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गढौँला। नमस्कार, हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।